भोलिको स्थायी कमिटी बैठक बस्छ कि बस्दैन? स्थायी कमिटीको बैठक पूर्व निर्धारित कार्यक्रम अनुसार नै बस्छ। बसेमा के विषयमा छलफल हुन्छ? अब होइन, पहिला जुन एजेन्डामा हामी प्रवेश गरेका छौँ त्यो एजेन्डामा केही कमरेडहरूले बोल्न बाँकी छ, त्यो बोलिसकेपछि अनि नियमित एजेन्डाहरू जो COVID-19 छ, पार्टी र सरकारको समीक्षा छ, MCC छ, अरू पनि केही विविध छन्, ती सबै एजेन्डाहरूको बारेमा नियमित रूपमा बैठक सञ्चालित हुन्छ। अहिले दुवै पदबाट राजीनामा माग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको र दुवै पदबाट नदिने प्रधानमन्त्री ओलीको अडानको बिच अहिले समस्याको गाँठो परेको छ पार्टीभित्र। यो गाँठो कसरी पुग्छ? अध्यक्ष कमरेड प्रचण्ड र अरू केही कमरेडहरूले चाहिँ कमरेड केपी ओलीको नेतृत्वमा पार्टी र सरकार दुवै राम्रोसँग चलेन भन्ने सन्दर्भमा कुराकानी गर्दाखेरि उहाँले छोडिदिए पनि हुन्छ भने हो, तर दुवै पदबाट राजीनामा दिनुपर्छ भन्ने प्रस्ताव पार्टीको स्ट्यान्डिङ कमिटीको बैठकमा आएको छैन। अब यो छलफल गरेर निष्कर्ष निकाल्ने बेलामा के गर्ने भन्ने चाहिँ प्रस्ताव बन्ला, मलाई विश्वास छ सहमतिकै आधारमा प्रस्ताव बनेर निष्कर्ष निकाल्नु राम्रो हुन्छ। त्यो विचारबाट ब्याक हुनुभयो कि यथावतै छ? होइन, अब छलफल गरेर निष्कर्षै निस्केको छैन, यो बैठकले निकास त दिनु पऱ्यो नि, कुनै नै यथास्थितिमा चाहिँ हुँदैन। मैले तिनवटा कुरा हुनुपर्छ भनेको छु, एउटा पार्टीयताको हर हालतमा रक्षा हुनुपर्छ, कुनै व्यक्तिवादी सोचको आधारमा वा अहङ्कारको आधारमा वा चाहिँ अरू कुनै चाहिँ गलत स्वार्थ केन्द्रित भएर पार्टीलाई फुटाउने कुरा कसरी पनि गर्नु पर्दैन। कम्युनिस्ट पार्टीमा सबै कुरा बैठकमा सहभागी भएर सिधा खुला र प्रष्ट ढङ्गले वैचारिक राजनीतिक र नीतिगत छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ पार्टी एकताको रक्षा गर्ने पहिलो आवश्यकता हो। दोस्रो चाहिँ यथास्थितिमा पार्टी र सरकार यही ढङ्गले चलेर हुँदैन, यसलाई राम्रो बनाउनुपर्छ। त्यसको निम्ति जो प्रवृत्तिगत समस्याहरू हामीले राख्यौँ त्यो प्रवृत्तिगत समस्याहरूको समाधान हुनुपर्छ, रूपान्तरण हुनुपर्छ। अहिले बहस चाहिँ त्यो रूपान्तरण कसरी गर्ने भन्ने बारेमै बहस हो। र तेस्रो चाहिँ हामी महादेशको तयारीमा जानुपर्छ, पार्टी एकताको सङ्क्रमणकाललाई अन्त्य गर्नका निम्ति छिटोभन्दा छिटो महादेशमा हामी जानुपर्छ। तर महादेशनको कुरा गर्दाखेरि मङ्सिरमा त्यो महादेशन सम्भव छैन, किनभने महाधिवेशनलाई हामीले यसको गरिमा र ओझलाई कमजोर बनाउनु हुँदैन। महाधिवेशनले वैचारिक कार्यभार पुरा गर्नुपर्छ एक, र दुई यसको न्यूनतम तयारीको प्रक्रिया पनि पुरा हुनुपर्छ। त्यसो गर्दाखेरि केन्द्रीय कमिटीले चैत्रमा महाधिवेशन गर्ने भनेको छ, त्यसकै सेरोफेरोमा महादेशको तयारी गर्न उचित हुन्छ। त्यसैले मैले निकासको तीन सूत्र भनेको छु, पार्टी एकताको रक्षा, यथास्थितिमा गुणात्मक परिवर्तन र महाधिवेशनको तयारी। यहाँले भन्नुभयो कि निकासको तीन सूत्र पनि भन्नुभयो, पार्टी पूर्ण पनि हुँदैन भन्नुभयो, तर समस्या त जहाँको त्यहीँ छ नि त, कसरी समाधान हुन्छ? अनि छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्छ, पूर्वाग्रह रहित ढङ्गले सोच्नुपर्छ। त्यसरी सोच्दाखेरि चाहिँ हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्न सक्छौँ, पुग्नुपर्छ। मेरो निकासको एउटा शर्त के हो भने सबै पार्टीको बैठकमा सबैले भाग लिनुपर्छ। दोस्रो कुरा, पार्टीको निर्णय सबैले मान्छु भन्नुपर्छ, अनि त्यसपछि पार्टीले विवेक पुर्याएर एउटा निष्कर्षमा पुग्नु। बैठक पटक पटक स्थगित भइरहेको छ, पार्टीले निर्णय पनि गर्न सकेको छैन। अबको बैठकमा प्रधानमन्त्री आउनुभएन भने पार्टीले निर्णय गर्छ कि गर्दैन? प्रधानमन्त्री बैठकमा सहभागी हुनुभएन भने के गर्ने भनेर सोच्नै मिल्दैन। प्रधानमन्त्री हाम्रो पार्टीको एक नम्बरको अध्यक्ष हो, उहाँ बालुवाटारमै उहाँको सुविधाको लागि बैठक राखिएको छ, अनि बैठकमा आउनुभएन भने के गर्ने भनेर सोच्ने भने त पार्टी नै नचल्ने कुरा हो नि यो त। त्यस कारणले बैठकमा त उहाँ सहभागी हुनुहुन्छ, हुनुपर्छ। र त्यति मात्रै होइन, बैठकले जे निष्कर्ष निकाल्छ पार्टीको एउटा हुनहार नेता सदस्य भएको कारणले गर्दाखेरि म पनि त्यसलाई स्वीकार गर्छु भनेर प्रस्तुत हुनुपर्छ। त्यसपछि पार्टीले चाहिँ समग्रतामा छलफल गरेर अहिलेको राष्ट्रिय आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ पार्टीलाई एकताबद्ध गराउने र पार्टीको भूमिका चाहिँ अहिलेको देशको आवश्यकतालाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ। यहाँले भन्नुभयो कि प्रधानमन्त्री बैठकमा उपस्थित हुनुपर्छ, पार्टीको निर्णय मान्नुपर्छ भन्नुभयो, तर प्रधानमन्त्री पटक पटक आउनु भएको छैन, आए पनि केही समय बसेर जानुभएको छ। सबैको ध्यान, सबैको एउटा प्रश्न छ, यदि उहाँ आउनु भएन, पार्टी निर्णय मान्नु भएन, बहुमतको आधारमा निर्णय हुन्छ कि हुँदैन भन्ने छ। खासमा निर्णय हुन्छ कि हुँदैन? अहिले चाहिँ बहुमतको आधारमा निर्णय गर्ने कि नगर्ने, बहुमत र अल्पमतको प्रक्रियामा जाने कि नजाने भन्ने सोच्ने बेलै होइन, किनभने सहमतिद्वारा निकास निकाल्न नै प्रयत्न गर्नुपर्छ। सहमतिको प्रयत्न जारी छ, अहिलेसम्म सहमति भइसकेको छैन त्यो सत्य हो, तर सहमतिको अध्याय अन्त्य भइसक्यो भन्ने होइन, सहमति अझै पनि हुनसक्छ।
त्यसै कारणले गर्दाखेरि सहमतिको प्रयत्न गर्नुपर्ने बेलामा सहमति भएन भने बहुमत र अल्पमत गर्ने भन्ने ढङ्गले सोचिहाल्ने बेला भएको छैन। स्थितिमा कसरी समस्याको समाधान होला? दुई अध्यक्ष बिचको संवाद समेत हुन सकेको छैन 9 गते देखि यता। कुरा गरे गरै छ, बरु चाहिँ निकास निस्किया छैन, कुरा बढी भयो भन्ने टिप्पणी पनि त छ। कुरा भइराख्या हो, निकास निस्किया छैन। अब उहाँहरू दुईजनाको बिचमा निकास छलफल हुँदाखेरि जे एउटा समझदारी बन्न सक्छ त्यो समझदारी बन्दाखेरि पनि अघि भनेको प्रवृत्तिको सङ्घर्ष, प्रवृत्तिको समस्यालाई सम्बोधन गर्ने गरी हुनपर्छ र त्यो निर्णय पनि संस्थागत ढङ्गले पार्टी कमिटीबाटै गर्नुपर्छ। दुईजनाको मात्रै गरेर त हुँदैन, तर दुईजना नेताहरू भएको कारणले अघि भनेको प्रवृत्तिगत समस्यालाई सम्बोधन गर्ने गरी दुईजनाको बिचमा समझदारी भयो भने त्यसलाई प्रस्तावको रूपमा बैठकमा ल्याउनु होला र त्यसलाई हामी संस्थागत निर्णय गरौँला भन्ने हो। उहाँहरूको बिचमा कुनै समझदारी भएन भने पनि बैठकमा छलफल गरेर एउटा समझदारी बनाउँला, एउटा निकास निकालौँला।